मलाई म पहिलोचोटि वैद्यखाना आएको यति धेरै भवनहरू छन् पूर्वाधार यस्तो छ भन्ने मलाई थाहा थिएन आज मलाई हामीले गर्न खोजेको कामका लागि यहाँको पूर्वाधार पूर्ण नहोला तर न्यूनतम आवश्यकता अनुसारको रहेछ यहाँ आइसकेपछि अलि बढी आत्मविश्वास बढेको छ दोस्रो कुरा विकास समिति बनेको छ ठाकुर दाई यही क्षेत्रको व्यक्तित्व हुनुहुन्छ हामीले विषयगत क्षेत्रगत व्यक्तित्वहरूलाई विकास समितिमा राखेर यसलाई अगाडि बढाउने कोसिस गरेका छौँ यहाँ धेरै लामो समय अगाडिदेखि काम गरिरहनु भएको छ तपाईँ विद्वान हुनुहुन्छ तपाईँसँग अद्वितीय क्षमता छ तर समाजले देशले त्यसलाई महसुस गर्न सकेको छैन कयौँ समस्याहरू होलान् तपाईँ हामी मिलेर ती समस्याहरूको समाधान गरौँ र तपाईँले राष्ट्रलाई गर्नुभएको योगदान यो संस्थालाई बनाएर उजागर गरौँ म त्यसको निम्ति यहाँ कार्यरत सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु अघि हाम्रो मेयर साहबले भन्नुभएको जस्तै यो उत्पादन गर्ने कारखाना भएको समिति हो उत्पादन गर्ने कारखाना भएको समिति अथवा संस्था कसरी घाटामा जान्छ त्यसको उत्पादन नबिकेर त्यसको उत्पादनमाथि विश्वसनीयता नभएर त्यसले आवश्यकता अनुसार उत्पादन गर्न नसकेर यी आदि कारणले यो घाटामा जान्छ अब यसको उत्पादन घटेको हो तर विश्वसनीयता घटेको छैन यसको उत्पादन बढाउन सक्ने हो भने नबिक्ने पनि हुँदैन तर उत्पादन बढाउन किन सकिएन त पहिले 150 अघि चन्द्र दाईले भन्नुभएको जस्तो 150 औषधि उत्पादन गर्ने यो संस्था आज जम्मा 14 औषधि मात्रै उत्पादन गर्छ 35 उत्पादन क्रममा छ 3 महिनामा एउटा लक्ष्य राखिएको थियो हामीले घोषणा गर्यौँ तर त्यो उत्पादन भएन उत्पादनको क्रममै छ भन्नु पर्यो किन हो त निर्देशकज्यू यस्तो भएको भनेर उहाँलाई सोद्धा ठेकदारले काम नगरेर भनेर उहाँले भन्नुभयो कच्चा पदार्थ उपलब्ध नगराइदिएर समस्या भएको भन्नुभयो मैले ठेकदार साहबलाई पनि बोलाएर कन्ट्राक्टरलाई पनि बोलाएर मैले उहाँलाई भने तपाईँले जिम्मा लिनुभयो यो सार्वजनिक जिम्मेवारी हो तपाईँले निजी घर बनाएको होइन निजी काममा सप्लाई गरेको होइन यो सार्वजनिक जिम्मेवारी राष्ट्रको एउटा महत्त्वपूर्ण संस्थाको जिम्मेवारी लिनुभएको तपाईँले त्यसैले समयमा काम नगर्न मिल्दैन त्यसैले यसमा चाहिँ कानुनी व्यवधानहरू भए पनि हामीले उहाँले समयमा काम गर्नुभयो उहाँलाई हामी पुरस्कृत गर्छौँ तर उहाँले समयमा काम गर्नु भएन भने हामी उहाँलाई त्यो कामबाट निकाल्छौँ र नयाँ काम गर्ने मान्छे ल्याएर राख्नुपर्ने हुन्छ यसरी एग्रेसिभली लाग्न सकिएन भने यी संस्थाहरू बन्दैनन् त्यसैले यस्तो प्रक्रियामा साथ दिनका निम्ति म सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु तपाईँको जीवन यहीँ बित्यो यहीँ बितेर तपाईँ सरुवा भएर आउनुभयो तपाईँले पैसा खुवाएर आएको भनिदिन्छन् कुनै एउटा पदमा जानुभयो पैसा खुवाएर गएको भनिदिन्छन् त्यो सबै कुरा सत्य हुँदैन कतिले मलाई पनि लेखिरहेछन् मैले कसैको चियासम्म पनि खाएको छैन सरुवामा सिस्टम बनाउन खोजेको हुँ प्रयास गरेको छु मन्त्रालयमा कयौँ वर्ष विभागमा प्रमुख भएर देश विदेश घुम्नुभएकाहरूलाई मेसो बनाएर पठाएको छु तल्लो तहको माथिल्लो तहमा पुग्नै नसक्ने मान्छेले खर्च गरेर जसरी पनि पुग्छ माथिको तल घटुवा गरिदिएपछि त्यसले अतिरिक्त खर्च किन गर्छ त्यसैले हामीले यो पेसाप्रति हाम्रो जिम्मेवारीप्रति आम मान्छेको हेर्ने दृष्टिकोण बदल्न पनि हामी आफैले योगदान गर्न सक्नुपर्छ स्वास्थ्य मन्त्रालयलाई हेर्ने नजर बदल्न सक्नुपर्छ यो मेरो उपचारको निम्ति मलाई पीडा हुँदा मलाई दुःख हुँदा सहयोग गर्ने मन्त्रालय हो यहाँभित्रका सबै मान्छेले मेरो दर्द पीडामा व्यथामा मलम लगाउँछन् यहाँका मान्छे आफ्ना लागि होइन मेरा लागि जागिर खाइदिएका छन् भन्ने हामीले बनाउन सक्नुपर्छ कोही एकजना व्यक्ति माथिकै भए पनि त्यो मात्रै लागेर बन्दैन संस्थाभित्रका सबै हामी लागौँ हाम्रा बारेमा बुझ्ने दृष्टिकोण धेरै राम्रो छैन हामीले राम्रो बनाऊ जसरी नराम्रो न्यारेटिभ बनाइएको छ यो त्यति नै चाहिँ होइन तर भन्नै नमिल्ने पनि छैन सानो छिद्र दिएपछि त्यसैलाई समातेर धेरै भनिन्छ
त्यसकारण यो वैद्यखाना नेपालको मौलिक विधिबाट चलेको संस्था हो। यसमा हाम्रो आध्यात्म जोडिएको छ, यसमा हाम्रो मौलिकता जोडिएको छ, यसमा हाम्रो इतिहास जोडिएको छ। यो हाम्रो संस्कृति हो, यो हाम्रो परम्परा हो। त्यसैले पहिला 150 उत्पादन हुन्थ्यो, अहिले झरेर 13 पुगेको छ। यो पनि बन्द हुने स्थिति भयो भने हाम्रो मौलिकता समाप्त हुन्छ। केही वर्ष अगाडि धेरै कुरामा अगाडि थियौँ, आज सबै कुरामा किन पछाडि छौँ? अरु कुरामा केही नभएको होइन, यो देशमा आजभन्दा 30 वर्ष अगाडि जे थियो त्योभन्दा धेरै कुरा भएको छ। तर मौलिकताको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा, पहिचानको सन्दर्भमा हामी अधोगतिमा छौँ। त्यसैले हाम्रो मौलिकता, हाम्रो पहिचान हाम्रो मुख्य विषय हो। यो वैद्यखानासँग, आयुर्वेद क्षेत्रसँग जोडिएको छ। त्यसैले गुरुकुलीय संस्कृतिको प्रभाव हामी मार्फत दुनियाँलाई पर्न सक्नुपर्छ। आज योगको विकास पनि अरूले नै गरे, आज वैद्य विधिको विकास पनि अरूले नै गर्ने, आज आयुर्वेदको विकास पनि अरूले नै गर्ने, हामीसँग आफ्नो कुरा के छ त? त्यसैले यो औपचारिकतामा सीमित हुनु भएन, यो परिणाममा देखिनु पर्यो। त्यस निम्ति मैले खासै जान्दिनँ, जान्ने तपाईँहरू हो। मैले यसमा पढेको पनि छैन, केही काम गरेर अनुभव गरेको पनि छैन, मलाई यो बनाउने हुटुटी मात्रै छ। त्यसैले मेरो हुटुटीले मात्रै हुँदैन, तपाईँले हो जानेको। अघि चन्द्र दाईले सरस्वती अझै बोल्न पाउनु भएको भए एक घन्टै दिनुहुन्छ। यस्तो राम्रो डकुमेन्ट बनेको छ, केही नभए यस्तो राम्रो डकुमेन्ट बन्दैन। मैले यहाँका कयौँ विद्वानहरूलाई भेटेको छु, आफ्नो शैलीमा एकदमै राम्रो विषयवस्तुको कुरा गर्नुहुन्छ। तर यो सबै विद्वताले परिणाम प्राप्त गर्न किन सक्दैन? एउटा कुरा, विषयवस्तु जानेको मान्छेलाई जिम्मेवारी दिने एकदमै सही कुरा, त्यो अधिकतम हामीले गर्नेछौँ। अब विषयवस्तु जानेर मात्रै पनि हुँदैन, नेतृत्व क्षमता पनि हुनुपर्छ। मैले सामाजिक पहिचान बनाउन, मैले देश र संस्थाका निम्ति काम गर्न, म यो जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्न सक्नुपर्छ भन्ने एक खालको भित्रैदेखि इच्छा शक्ति भएको व्यक्ति पनि हुनुपर्छ। त्यसैले आफूसँग भएको विषयवस्तु आफ्नो लागि मात्रै काम लाग्ने भयो भने केही अर्थ हुँदैन। त्यसकारण विषयवस्तु यहाँभित्र प्रशस्त छ र जानेका व्यक्तित्वहरू पनि प्रशस्त हुनुहुन्छ। अझै अब यसको प्रतिष्ठान बनाऊ भनेर आडमा ठाकुर दाईले मलाई भनिरहनु भएको छ, ठिक छ, संरचना फेरि पनि बनाउन सकिन्छ। अघि हाम्रो आदरणीय अर्थसमितिको सभापतिज्यूले भन्नुभयो, आर्थिक पक्षमा पनि पूर्ण नहोला तर न्यूनतम आर्थिक क्षमता वृद्धि गर्ने काम हामीले गर्नेछौँ। अब यसका निम्ति अरू संरचनाहरू के आवश्यक पर्छन्? अब यो समिति बनाऊ, मलाई त समिति मन्त्री भन्दैनन् भन्ने डर छ। मैले थुप्रै विषयमा समिति बनाएर अगाडि बढेको छु। अघि मेयर साहबलाई पनि यो रेफरल सिस्टमका लागि एउटा समिति बनाऊ, 10% लागू गर्नका लागि समिति बनाऊ भनेर मैले भने। महानगरमा यो 10%को त राम्रोसँग लागू भएको कुरा उहाँले गर्नुभयो, यस्तै अन्यत्र पनि हामीले यसलाई लागू गर्नुपर्छ। त्यसैले यसमा व्यापक विकासका निम्ति समितिहरू बनाएर अगाडि जानुपर्नेछ भने त्यो पनि हामी गर्न सक्छौँ। त्यसैले यसको उत्पादन तुरुन्तै वृद्धि गरौँ। अब निवृत्त हुनुभएपछि अब त्यो चाहिँ जुन ग्रान्ड, जुन सहुलियत यहाँहरूले सुविधा प्राप्त गर्ने हो त्यो प्राप्त हुन सकेको छैन। म यहाँलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यसैले उत्पादन गरेर कमाइ नगर्ने हो भने तपाईँहरूले निवृत्त भएपछि प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुन्न। राज्यले त्यो सबै दायित्व घाटामा जाने, त्यो सबैलाई पुरताल गर्दै जाने, अब जुन लक्षित समूह हो त्यसलाई केही पनि गर्न नसक्ने, हामीले यी संस्थाहरूलाई यही ढङ्गबाट यसलाई टालटुल गरेर लगिरहने स्थिति बन्दैन। मेरो निर्मम कुरालाई गलत ढङ्गले नबुझिदिनुहोस्, हामीले यसैबाट, यहीँबाट उत्पादन गर्ने, कमाउने, अनि हामीले सुविधा पनि लिने, त्यसको कोष पनि बनाउने, त्यो कोष बनाएर निवृत्त भएपछि सुविधा लिने स्थिति सहज बनाउने
वातावरण हामीले बनाउन सक्नु पर्छ। हामीले यहाँ गर्न सक्छौँ। हामीले देशैभरिका 753 पालिकामा आयुर्वेद औषधि जुन बिक्री हुन्छ त्यहाँ 90% आयात गरिन्छ। यहाँहरूले उत्पादन गर्नुभयो भने आयात बन्द गराउने काम हामी गर्छौँ, मैले गर्छु। सम्पूर्ण यहाँको उत्पादन पालिकाका ती औषधि यो आयुर्वेद औषधि पसलहरूमा जाने स्थिति हामी बनाउँछौँ। यसलाई सम्पन्न संस्थाका रूपमा विकसित गर्न धेरै गाह्रो छैन, तर गाह्रो छैन भनेर मैले भनिरहेर मात्रै पुग्दैन। त्यसको प्रक्रिया अनुसार औषधि उत्पादन हुनु पर्यो, बिक्री गर्ने व्यवस्थित वातावरण बनाउन सकिन्छ। त्यसैले यो आयुर्वेद औषधिको मामिलामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने क्षमता हामीले बढाउनु पर्छ। हामीले निर्यात गर्ने क्षमता बढायौँ भने यो संस्था एकदमै छिटो समृद्ध हुन्छ, यहाँ काम गर्नेहरूको सामाजिक प्रतिष्ठा बन्छ। अब अहिले त आयुर्वेदमा काम गर्ने भन्दा वैद्यखानामा काम गर्ने भन्दा अन्यथा नमान्नु होला, यही समय सापेक्ष प्रविधि प्रयोग गर्ने मान्छे होइन रहेछ भनेर मान्छेले त्यसरी बुझ्ने स्थिति बनेको छ। मेरो म मास्टरको छोरा हुँ, सानोमा बुवासँग कान्छीहरूलाई समातेर टोलमा हिँड्दा सबैले बुवालाई नमस्ते गर्थे, झुक्थे। मास्टरको छोरा हुनुमा गर्व थियो, तर आज गुरुहरूले पनि त्यो सम्मान गुमाउनु भयो, समाजले पनि गुरुलाई त्यो सम्मान दिन सकेन। आयुर्वेद क्षेत्रमा वैद्यखानाको क्षेत्रमा वैद्य क्षेत्रमा काम गर्नेहरू पनि वास्तवमा त्यस्तै महान गुरुहरू हो, तर त्यो सम्मान कायम गर्ने स्थिति बनिरहेको छैन। त्यो सम्मानलाई हामीले फर्काउने गरी काम गरौँ। म आज यो पावन दिन भगवान धन्वन्तरी वास्तवमा उहाँले एउटा मौलिकताको विकासका निम्ति काम गर्नुभएको थियो, त्यस कारण हामी अनन्त उहाँलाई सम्झिरहन्छौँ, भगवान मानिरहेका छौँ। त्यसैले यो हाम्रो मौलिकताको जग बसालिदिने ती महान व्यक्तित्वप्रति श्रद्धा व्यक्त गर्दै आजदेखि हामीले सङ्कल्प गरौँ, हामी सबै मिलेर वैद्यखानालाई बनाऊँ। आज अर्थ समितिको सभापतिज्यू पनि आउनु भएको छ, मेयर साहब पनि आउनु भएको छ, नेपालको आयुर्वेद क्षेत्रमा काम गर्नुभएका दीपक दाई, रामचन्द्र दाई, थुप्रै दाईहरू यहाँ उपस्थित हुनुहुन्छ, विद्वानहरू उपस्थित हुनुहुन्छ। सबैको सहयोगबाट हामीले यसलाई बनाऊँ, यही अनुरोध गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगतिको र यो क्षेत्रलाई यो संस्थालाई योगदान गर्ने क्षमताको विकास होस् यही शुभकामना व्यक्त गर्दै न्युदया भिन्तुना र दीपावलीको समेत शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।